सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। कार्तिक मास महात्म्यको 11औं अध्यायमा बालखिल्याजीले बताउँदै जानुभयो। बालखिल्या उचु कार्तिकस्यासिते पक्षे द्वादशी वत्स संगीता गोधूलिकाल संयुक्ता द्वादशी वत्स पूजने। बालखिल्याजीले आज्ञा गर्नुहुन्छ, कार्तिकका कृष्ण पक्षको द्वादशी गोवत्स द्वादशी हो। बादशाह पुज्ने विषयमा गोधूली काल अर्थात् सूर्य अस्तसम्मको बेलामा व्यापक भएको द्वादशीलाई लिनुपर्दछ। पहिल्यै दिन बरका रुक्मणी बादशाहको राम्रोसँग पूजा गर्नुपर्दछ र बादशाहले शहीद भएकी एक वर्णकी राम्री अत्यन्त दूध दिने गाईलाई चन्दन सिन्दुर आदिले सिँगारेर फूलमालाहरूले पूजा गर्नु, त्यो प्रकारको कर्म गर्नुपर्दछ। हे मुनीश्वर हो, त्यस दिन तेलमा पकाएको कसौडीमा पकाएको चिज र गाईको दुध गाईको घिउ र अरू दही दुधहरू पनि नखानु। बेलुका सूर्य आधा अस्ताउँदा आधा घडी उता आधा घडी यताको बेला गोधूली काल भनिन्छ, गोधूली समय हो। त्यसमा निराजन गरेर शुभ अशुभको विचार गर्नु। पहिले सुनका थालीहरूमा रहेका नाना प्रकारका राम्रा प्रकारका पात्रहरूमा राम्रा प्रकारका सफा पात्रहरूमा भएका बत्तीहरू बालेर ती बत्तीले निराजन गरेर शुभाशुभ हेर्नु। सबै बत्तीहरूलाई उत्तर फर्काएर राख्नु। मुख्य दीप 9वटा बताइएका छन्, अरू पनि बाल्न मिल्छ, अरू पनि बाल्दा हुने, त्यो प्रकारको सिद्धान्त छ। यदि बत्तीमा शिखाका ज्वालाले तेजिलो भएर दक्षिणतिर ढल्कोस् अथवा स्थिर भएर रह्यो भने सुख दिने बताइएको छ। यसमा विपरीत भयो भने केही त्यस्तो प्रकारले विपरीत हुने कर्म गर्नु भएन। शुद्धसँग राम्रोसँग बाल्नु पर्यो। कार्तिकका कृष्ण पक्षका द्वादशी आदि 5 तिथिहरूमा साँझमा मनुष्यहरूलाई निराजनको विधि बताइएको छ। निराजनको विधि र विधानलाई बताइएको छ। पहिला दिनको निराजनले पक्षभरको शुभाशुभ सूचना गर्दछ। दोस्रो दिनको निराजनले 1 महिनाको, तेस्रो दिनकोले 2 महिनाको, चौथो दिनको अयन अर्थात् 6 महिनाको, त्यस्तै गरी 5औं दिनको निराजनको दीपले वर्षभरि शुभ शुभ निर्णय गर्नेछ, शुभ अशुभ निर्णय गर्नेछ। सूर्यका अंशबाट भएको अन्धकार नाश गर्ने हे दीप हो, तीनै कालमा मलाई प्रकाश गर र शुभाशुभ बताऊ भनेर यस्ता प्रकारले दीपको प्रार्थना गर्नु। यस्तो प्रकारको प्रार्थना गरेर क्रमैले निराजन गर्नुपर्दछ। पहिले देवताहरूलाई अनि ब्राह्मणहरू अनि हात्तीहरूलाई अनि घोडाहरूलाई अनि यस्ता प्रकारका श्रेष्ठहरूलाई अनि कान्छाहरूलाई अनि आमा आदि मुख्य प्रकारका स्त्रीहरूलाई निराजन गरोस् र ती निराजन गरेका दीपहरू आफ्ना आफ्ना ठाउँमा राख्नुपर्दछ। रुखो ज्वालाले लक्ष्मीलाई गाह्रो हुने भएको हुनाले त्यो प्रकारको राम्रो ज्योति बनाउनु पर्दछ। राम्रो प्रकारको ज्वालाको निर्माण गर्नुपर्दछ। सेतो प्रकारको ज्वालाले शत्रुहरू नाश हुन्छन्। रातो ज्वाला भयो भने युद्ध हुने, कालो ज्वाला भयो भने अलिकति अशुभ सङ्केत हुन सक्छ। त्यसैले दीपलाई सुन्दर गरेर बाल्नु। एकाङ्गी नाउँ भएकी एउटी ग्वालिनी थिए। त्यसले यो व्रत गरेको थिए र 3 वर्षमा धनधान्यले युक्त पनि भएको कहानी छ। ऋषिहरूले भन्दछन्, एकाङ्गी को थिए, कसरी धनधान्यले युक्त भए प्रभु? यो कुरा तपस्वीहरूले हामीहरूले विस्तारपूर्वक सुन्न चाहन्छौँ, हामीलाई बताइदिनुहोस्। तब बालखिल्यजीले आज्ञा गर्नुहुन्छ, कुनै समयमा अघि ऋषिकेश भन्ने ग्वाला थियो, त्यसलाई सचैल पनि भन्थे। उसका घरमा 8000 गाई रहन्थे। बाछा बाछीहरूको गिन्ती नै थिएन। त्यस्तै अरू गाईको पनि त्यसकी एकाङ्गी नाउँले प्रख्यात भएकी एउटी छोरी थिइन्। अपुत्रको स्वर्गादि लोक नहुने भनेर शास्त्रमा बताइएको यस्ता प्रकारका कर्महरूलाई सुनेको त्यो वचनले सुर्ताएको त्यस सचैलले पुत्रका निम्ति ठुलो यज्ञ गर्यो। छोरीबाट हुने सुख, छोरीको माया र प्रेम त प्राप्त गरियो, तर पुत्रको सुख पनि प्राप्त गर्ने इच्छा भएको उसले
ठुलो यज्ञको आयोजना गर्यो। 1000वटा गाईको दान गर्यो। त्यस्तै गरी नीला साँडी छोडेर 100 वृषोत्सर्ग प्रकारको कर्म पनि गर्यो। त्यो वृषोत्सर्ग गरिसकेपछि त्यो सचैललाई एउटा पुत्रको पैदा भयो। दुन्दुभी नामले प्रख्यात भएको तिनीहरूको पुरोहित अत्यन्त धूर्त, अत्यन्त लोभीहरूमा अग्र, अत्यन्त कुटिल। लोभका इच्छाले उसले त्यो बालक त मूलमा पैदा भएछ भनेर भनिदियो। ग्वालाले पनि अरू सोधेन, केही दिएर त्यसलाई बिदा गर्यो र अनि आमा बाबु दुवैले चञ्चल आँखावाली एकाङ्गीलाई बोलाएर भने, लौ झट्टै यो बालकलाई छिट्टै नै लैजाऊ, मुखमा घिउ र मह हालेर लैजाऊ र हाम्रो सुखका लागि छिट्टै गङ्गाजीमा लगेर फ्याँकिदेऊ। एकाङ्गीले त्यसलाई लगेर मनमा साह्रै दया आएकोले वनमा ठुलो रुखको एउटा फेदमा भएको एउटा प्वालभित्र राखेर दिन पनि अथवा दिनमा पनि रातमा पनि बारम्बार आएर त्यसलाई दूध पिलाएर फेरि आफ्नै घर फर्केर जाने यो प्रकारको कर्म गर्न थाले। त्यो बालक 1 वर्षमा तोते बोल्ने मधुर मधुर वचन बोल्नेवाला भयो, किनभने उसको मनमा दयाले भरिएको हुँदा उसले त्यो बच्चालाई बगाउन सकिन। हरेक दिन गएर दुधपान गराउने, यस्ता प्रकारले बच्चाको स्याहार गरेर आउने र एउटा रुखको प्वालमा सुरक्षित राखेर आउने गर्दथे। यस्ता प्रकारले नाना प्रकारका पंक्षी र चारपाईले जन्तुहरूको बोली सुन्दा सुन्दा त्यो बच्चा पनि त्यस्तै प्रकारले बोल्न थाल्यो। अनि एकाङ्गी पनि तरुण भइसकेपछि एकान्तमा त्यो दुन्दुभीले एकाङ्गीलाई तुच्छ वचन भन्यो, हे सुन्दरी, तिम्रो भलो होस्, म तिम्रा कुलले पुजिएको छु, मलाई वर अथवा यस्ता प्रकारले मलाई वरण गर। म तिमीलाई सुनै सुनले छोइदिनेछु, सुनै सुनले छाइदिनेछु, नाना प्रकारका वस्त्रहरूले झकाझकी पारिदिनेछु। त्यस्ता प्रकारको वचन सुनेर एकाङ्गीले भनी, धिक्कार मूर्ख कनाहा दुर्जन, म त अहिरकी कन्या हुँ, तिमी ब्राह्मणका बीजबाट उत्पन्न भएकाले मलाई कसरी विवाह गर्छौ? यस्तो प्रकारको कुरा सुनेपछि दुन्दुभीले भन्यो, असल ब्राह्मणले 4 वर्णकी कन्यालाई विवाह गर्न मिल्छ। खास ब्रह्माले यो कुरा बताएका छन्, त्यसकारण तिमी अब मसँग विवाह गर। एकाङ्गीले भनी, म मगन्तेलाई वर दिन अनि कुनै पनि प्रकारको कुरूप व्यक्तिलाई वरण गर्दिन। राम्रो शील स्वभाववाला सुन्दर पुरुषलाई मात्र पतिको रूपमा स्वीकार गर्नेछु। जब दुन्दुभीले अनेक प्रकारले लोभ्याउँदा पनि त्यो बाला त्यसमा बसमा भइनथी, तब क्रोध उत्पन्न भयो र अब मैले यसलाई कुनै प्रकारको जाल साँझीले अन्यायमा फसाउनु पर्यो भन्ने प्रकारको, एकान्तमा यसको निम्ति कुनै पनि प्रकारको खराब कर्म गर्नु पर्यो भन्ने प्रकारले म यसको छिद्र खोज्दछु। यस्तो प्रकारको विचार गरेर त्यो ब्राह्मण उसको चालचलन हेर्न थाल्यो र त्यो ब्राह्मण दिउँसोमा लुकी लुकी त्यसका साथमा वनमा जान्थ्यो। त्यो दुष्ट अदम ब्राह्मणले टाढैबाट त्यसको कारबाही हेरिरह्यो। त्यसले बालकलाई निकालेर राम्रोसँग आफूले कतैबाट ल्याएको मिष्टान्न अथवा राम्रो प्रकारको भोजन दिएर एकछिन उसलाई त्यो बच्चालाई राम्रोसँग स्याहार गरेर राखेर गाई चराउन थाले। त्यो ब्राह्मणले त्यस्तो प्रकारको दृश्य सबै देख्यो र तुरुन्तै घरमा आएर त्यो कुरा सचैललाई भन्यो, म समिधा कुश लिन भनेर भागीरथीको तिरमा गएको थिएँ। मैले त्यहाँ एकाङ्गीलाई एउटा अत्यन्त खराब व्यक्तिसँग बसिरहेको देखेँ। त्यो खराब व्यक्तिबाट एउटा बालक पैदा भएछ। त्यो बालकलाई लगेर उसले लुकाएर एउटा रुखको फेदमा रुखको पालमा राखेकी छ। अहो, तिम्रो कुल नाश भयो, अब तिमी त नरकमा जानेछौ। हे दुर्गति, त्यसलाई त्याग, नत्र भने म तिम्रा जातिको अगाडि भनिदिनेछु, सम्पूर्ण प्रकारको गाउँभरि भनिदिनेछु। त्यसको छोरोलाई र त्यसलाई पनि बैलको पिठ्यौमा बाँधेर चाँडै वनमा त्यागिहाल, नत्र भने जतिबाट अथवा तिमीहरू यो कुलबाट बहिष्कार हुनेछौ। कुल भाइले बाहेक गरिएका तिमी राजाबाट पनि दण्ड पाउनेछौ। यस्ती कन्यालाई घरमा राख्नाले नरकमा पनि पर्नेछौ। यस्ता प्रकारले दुन्दुभीले त्यसरी भय देखाउनाले सचैलले त्यसै बखतमा वनमा गएर ती दुवैलाई बैलका पिठ्यौमा बाँधेर वनमा त्यागिदियो, अथवा मैले तिमीहरूलाई स्वीकार गर्दिन, यो प्रकारको वचन बोल्यो।
बैल पनि त्यसलाई लिएर दैव संयोगले त्यसका साथै हरिद्वारमा पुग्यो र त्यसलाई बाँधेको बन्धन खुकुलियो। बन्धनबाट छुटेका एकाङ्गीले बालकलाई पनि छुटाएर त्यो बालकलाई त्यसै डोरीले गोरुलाई बाँधे, अथवा त्यो बालिकाले त्यही डोरीले गोरुलाई बाँधेर त्यो वनको बाटो जान्दथे। गोरुलाई बोकाएर झारपात ल्याएर त्यही एउटा कुटी बनाएर कन्दमूलहरू खाएर रहन लागे। त्यही बैलले घाँसहरू ल्याएर बेच्दथे। त्यही प्रकारले बैलबाट घाँस ल्याउने र बेच्ने प्रकारको काम गर्ने, त्यही पैसाले भाइलाई र गोरुलाई पनि पाल्दथे। कार्तिक महिना आइसकेपछि लोकहरू त्यहाँ स्नान गर्न आए। तिनीहरूले दान गर्नलाई देश देशबाट गाई ल्याएर यसलाई ग्वालिनी जानेर चराउन हेरचाह गर्नका निम्ति दिए। त्यसले ती गाईको खूब राम्रोसँग स्याहार सुसार गरे। ती लोकहरूले आफ्ना गाईलाई हृष्टपुष्ट देखेर त्यसलाई राम्रो प्रकारले स्याबासी दिए। कार्तिक कृष्णको द्वा एकादशी तिथिमा वैष्णवहरूले गाईको पूजा गरे। त्यो प्रकारको दृश्यलाई देखेर त्यस बालिकाले पनि विधिपूर्वक अति भक्तिले गाईको पूजा गर्न थाले। त्यसरी 3 वर्ष पूजा गरिसकेपछि संयोगले सचैल पनि कार्तिक महिनामा हरिद्वारमा गंगा स्नान गर्न भनेर त्यो सचैल पनि त्यहाँ आइपुग्यो। वनको शोभा हेर्न जाँदा त्यो बालिकालाई वनमा देख्यो र सबै वृत्तान्त सोचेर तब त्यसको विवाह पनि गरिदियो। अनि त्यसले दुन्दुफीलाई धिक्कार दियो। अनि फेरि त्यो एकाङ्गीले उसलाई श्रापी आजदेखि लिएर लोकमा जसको विश्वास गर्ने मानिसहरू, अवश्य पनि खराब कुराको विश्वास गर्ने मानिसहरू र अत्यन्त दुष्ट प्रकारका मानिसहरूको विश्वास गर्ने मानिसहरू अवश्य पनि नाश हुनेछन्। म कार्तिक महिनाको शपथले श्राप दिन्छु भन्ने प्रकारको त्यो प्रकारको वचन बोलेर सचैललाई त्यो बालकको जिम्मा लगाए। हे अरुण, आफ्नो बाबु त्यो सचैललाई ऋषिकेशलाई गोव्रतको उपदेश पनि दिए। भएको धन सम्पत्ति पनि दिएर त्यो पतिका साथमा आफ्नो घरतर्फ लागे। त्यसकारण कार्तिकको द्वादशीमा गाईको पूजा गर्नुपर्दछ। यो गोव्रतको महात्म्य सुनेर जो मनुष्य गोव्रत गर्दछन् तिनीहरूको गोव्रतका प्रभावले पृथ्वीमा गाईले रहित भएका हुँदैनन्। गाईले गरेको सम्पूर्ण प्रकारको सेवालाई स्वीकार गर्नेछन् र गौ माताको कृपाले, गाईको कृपाले धन धान्य सम्पत्ति र सुखको प्राप्त गर्ने छन्। जय जय श्री कार्तिक मास महात्म्ये गोपूजा कथनम नामैक एकादशो विश्राम। नारायण हरे हरे।